संविधान विरोधी व्यवस्था विरोधी शक्तिहरू के निष्कर्षमा पुगेको देखिन्छ भने अब फेरि यो व्यवस्था यो प्रणालीलाई र संविधानलाई उल्ट्याउने एउटा अवसर चाहिँ आएको छ भन्ने निष्कर्षमा राजावादीहरू र यो व्यवस्था विरोधीहरू पुगेको देखिन्छ र त्यही अनुसार उनीहरूले यो राजनीतिक उपलब्धिलाई यो व्यवस्थालाई उल्टाउनुको निम्ति उनीहरू अहिले सक्रिय भएको देखिन्छ। यी सन्दर्भमा राजावादीहरूको गतिविधिहरू र अरू शक्तिहरू पनि अहिले सतहमा आइरहेका छन् र यसको साथसाथै यो सङ्कट लेबाट सरकारलाई पनि विस्थापित गर्न सकिन्छ कि भन्ने सरकार विरोधी शक्तिहरू पनि अहिले अब सलबलाइरहेका छन्। यसै सन्दर्भमा प्रतिपक्षले आज देशव्यापी रूपमा सरकार विरोधी चाहिँ प्रदर्शनहरू आज गर्दैछन्। तर हामीलाई के लाग्छ भने यी सबै एउटा मृग तृष्णा हुन् र ती शक्तिहरूले सरकारलाई उल्ट्याउने र यो व्यवस्थालाई स्थापित गर्ने जो सपना देखेका छन् त्यो पुरा हुन सक्दैन। चाहिँ नेपाली जनताले चाहिँ उनीहरूको यो सपनालाई चाहिँ कदापि चाहिँ पुरा हुन दिँदैन। दुइटै व्यवस्था विरोधी शक्तिहरू हुन् तर उनीहरू भिन्नता पनि छ। राजावादीहरू गणतन्त्रको पुनस्थापित गरेर राजतन्त्रलाई पुनस्थापना गर्न चाहन्छन्। विप्लवहरूको त्यो होइन, उनीहरूले यो व्यवस्थालाई स्थापित गरेर उनीहरूको भाषामा एउटा समाजवादी क्रान्ति गर्ने भन्ने हो। उनीहरू चाहिँ फेरि गणतन्त्र विरोधी चाहिँ होइन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com